आजको यो छठ भिडियो एकदमै स्पेशल हुनेवाला छ किनभने यो वर्ष मैले छठ पर्व कसरी मनाएँ त्यो सबै कुरा हेराउनेवाला छु। सो तपाईँहरू प्लिज अन्तिमसम्म यसलाई हेर्नुहोला। यो सबैलाई थाहा छ कि यो छठ पर्वमा सूर्य भगवानको पूजा गरिन्छ र यो पूजा केवल 4 दिनको मात्र हुन्छ। नहाए खाए खरना सजिया घाट र भङ्गा घाट भिडियोमा पुरै कुरा म तपाईँहरूलाई सुरुबाट अन्तसम्म हामीले के तयारीहरू गर्यो त्यो हेराउँछौँ। सो फाइनल गाइज वेलकम टू द न्यू भिडियो रञ्जन कुमार शाह र आज जहाँ छठको दिन छ आज जे जति पूजापाठहरू हुन्छ छठको घाटहरू त्यो सबै बनाएर हेरेर आउँछु। सो हेर्दै बस्नुहोला रञ्जन ब्लग्स। गाइज छठ पर्व एउटा हिन्दू धर्मावलम्बीहरूको एउटा अत्यन्त पवित्र पर्व हो जसमा सूर्य भगवानको पूजा गरिन्छ र यो पर्व भारतको बिहार उत्तर प्रदेश र झारखण्ड र हाम्रो नेपालमा कुरा गर्नुहुन्छ भने तराई जिल्लातर्फ एकदमै यसलाई मनाइन्छ। ये वाला ये छोटका वाला दिवाली एंड छठ एक्सक्लूसिव दिवाली छठ में वीडियो आ गई। म नुहाइहालेको छु र जति पनि अब पूजापाठवाला हुन्छ त्यो नुहाएर कामहरू गर्नुपर्छ र फाइनली म नुहाइहालेको छु। र यो मोमबत्तीहरू छ यो मोमबत्तीहरू एक्स्ट्रामा छ छठको घाटमा लैजानुपर्छ। सो यहाँ हालिदिएको छु। भान्साघर हो र यहाँ मम्मीले छठ पर्वको जति पनि प्रसादीहरू हुन्छ त्यो पकाइरहनु भएको छ र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि कडाईमा अहिले ठुलो बनाइरहनु भएको छ। र अहिले हामी 3 बजेबाट घाटमा जान्छौँ र त्यहाँ पुगिसकेपछि सूर्य भगवानको पूजापाठ गर्छौँ। त्यसको लागि त तयारी पक्कै पनि गर्नु पऱ्यो। त्यही तयारीहरू मम्मीहरू गरिरहनु भएको छ। त्यही हाल्दैन यसरी हाल्दैन सो फाइनली गाइज अहिले छठको जति पनि फ्रुट्सहरू छ त्यो फ्रुट्सहरूलाई अहिले हामी धोइरहेको छौँ। म होइन भाइले धोइरहनु भएको छ र यो अलिक खराबवाला परिहाल्यो यसलाई अब फ्याँकिदिनुपर्छ। आई थिङ्क यसलाई यहाँ फ्याँकिदिनुपर्छ। अहिले गाइज लगभग 12 बजिसकेको छ र म र दाइ मिलेर जति पनि फलफुलहरू हुन्छ त्यो फलफुलहरूलाई धोएर दाउरामा हालिरहेको छु र जति पनि छठ पर्वको सामग्रीहरू हुन्छ त्यसलाई अब तयार पार्नको लागि हामी धोइरहेको छौँ। र यो हेर्न सक्नुहुन्छ यो गागर नेबु हो। हामीले यो वर्ष 2वटा किन्यौँ र यसलाई हामी छठ पर्वमा चढाउँछौँ। त्यसपछि हामी फलफुलहरू धोएर किचनमा गयो र किचनमा मम्मीले अर्को किसिमको ठेकुवाहरू बनाइरहनु भएको छ जसमा हामी मिठाको प्रयोग गर्छौँ र लगभग जति पनि छठ पर्वको लागि पकाउने सामानहरू थियो त्यो सबै मम्मीले पकाइसकेपछि बल्ल हामी गएर दाउरामा सबै सामानहरू मम्मीले सजाएर हाल्न थाल्नुभयो र लगभग अहिले 1:30 जति बज्न थाल्यो। दाउराहरू रेडी पारेर बल्ल हामी घाटमा पुग्यो र घाटको नजाराहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। र हाम्रो घाटको नम्बर 31 नम्बर थियो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ मम्मीहरू हुनुहुन्छ र यो घाटको केही सिन्सहरू छ र हामी लगभग 3 बजेसम्म घाटमा पुगिहालेको थियौँ। टेन्टवालाहरूले पनि घाटलाई एकदमै राम्रोसँग सजाउनु भएको थियो र यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो दाउरा छ हामी यहाँ तल हालिरहेको छौँ र म पनि घाटमा पुगिसकेपछि सूर्य भगवानलाई गोड लागेर म आरामले साथीभाइहरूसँग घुम्न थालेँ। त्यो भिडियोहरू पनि म हेराउँछु यहाँलाई। हामी लगभग 3 बजे पुग्यो र हामीभन्दा पनि 1:30 बजे 2 बजे विभिन्न मान्छेहरू त्यहाँ घाटमा आइपुगेको थियो र उनीहरू सूर्य भगवानको मस्त पूजापाठ गरिरहेको थियो। र यो मैले मेन पुलबाट मैले भ्युजहरू लिएको थिएँ र त्यसपछि जब म साथीभाइहरूसँग घुम्न गएँ त्यहाँहरूको केही मैले सिन्सहरू लिएँ र त्यहाँ बेलुका भएको हुनाले एकदमै गाइस धेरै भिडहरू थियो। 6:30 बजेतिर म बेलुका घर फर्किहालेँ र बिहान म 5:30 बजेतिर आएँ र 5:30 बजेसम्म आइपुग्दा
त्यहाँ एकदमै दियो बातीहरू जलिरहेको थियो जसले त्यहाँ छठ पर्वको जति पनि सौन्दर्य छ त्यो एकदमै राम्रो र भव्य रूपमा देखिरहेको थियो। र मैले पनि जब बिहान पुगेँ म पनि अगरबत्तीहरू लिएर भगवानको पूजापाठ म गर्न थालेँ। र गाइस यसपछि मम्मीले मलाई दियो बालेर पानीमा दहाउनको लागि भन्नुभयो र मैले पनि त्यहाँ पानीमा गइसकेपछि अगरबत्तीहरू मैले सूर्य भगवानलाई देखाएँ र जति पनि दियोहरू हुन्छ त्यो दियोलाई एकदमै राम्रोसँग पानीमा हालेर धाएँ र मेरो मनमा जति पनि मनकामनाहरू थियो त्यो सबै मनकामनाहरू मैले आफ्नो छठी मैयासँग मैले मागेँ कि हे भगवान मेरो जति पनि मनकामनाहरू छ त्यो मेरो पुरा गरिदिनुहोस् भनेर। र नेपालमा हामी सबैजना यो छठ पर्वलाई एकदमै महत्त्व दिएर र हिन्दू धर्मावलम्बीहरूको एकदमै यो महान चाडपर्व हो। र नेपालभरिमा विशेष गरी यो मिथिला सिरा धनुषा सर्लाही र जति पनि हाम्रो तराईको भागहरू छ त्यो तराईको भागहरूमा यो छठ पर्व हामी एकदमै भव्य रूपमा मनाउँछौँ। र यसमा जति पनि मान्छेको ठुलो ठुलो मनकामनाहरू हुन्छ त्यो सबै मनकामनाहरू हामी आफ्नो छठी मैयाहरूसँग पुरा गर्छौँ। र गाइस अहिले यो बिहानको टाइम छ र बिहानको टाइममा दाइले पनि अगरबत्ती देखाइरहनु भएको छ र सूर्य भगवानको पूजापाठ गरिरहनु भएको छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। गाइस यो मेरो बुवा हुनुहुन्छ र बुवाले पनि यहाँ अगरबत्ती जलाएर भगवानलाई पूजापाठ गरेर बिहान बिहान हामी सबैजनाले गर्नुपर्छ र म अगाडि लगभग 5:30 बजेतिर आएको थिएँ। मैले त्यति बेला नै मैले गरिसकेँ। गाइस लगभग अब 7 बज्न आँटेको छ र अब सूर्य भगवानलाई अर्घ दिन सबै जति पनि भक्तजनहरू छन् उनीहरू पानीमा गएर अब सूर्य भगवानलाई अर्घ दिनुपर्छ। अर्घ दिँदाखेरि हामी सूर्य भगवानलाई जति पनि हाम्रो प्रसादीहरू हुन्छ त्यसलाई मनले स्वीकार गर्नुहोस् भनेर हामी अर्घ यसरी दिन्छौँ। यहाँनिर दाइले दाउरामा जति पनि छठको प्रसादीहरू छ त्यो सबै छठको प्रसादीहरू दाइले यहाँ मिलाइरहनु भएको छ र हामी आउँदाखेरि टिका चन्दनहरू लाउँछौँ र त्यसपछि प्रसादी पनि हामीले घाटमै खानुपर्छ। र गाइस यहाँनिर हाम्रो छठ पूजा सक्यो र तपाईँलाई आजको भिडियो हेरेर के कस्तो लाग्यो प्लिज कमेन्टमा भन्नुहोला र सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। र यहाँ हामी सबै सामानहरू बाँधिरहेको छौँ। अब हामी जान्छौँ घरतिर। सो ह्याप्पी छठ टु अल अफ यु। सो गाइस लाइक गर्नुहोला सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू फर वाचिङ।